आज हामी पाँच पोखरीको यात्रामा छौँ। महाकुलुङ गाउँपालिकाको वडा नम्बर पाँचदेखि वडा नम्बर दुईमा रहेको यो पाँच पोखरीको यात्रामा निस्केका छौँ। पाँच पोखरीको यात्रा हामी सुरु गर्दैछौँ, हेर्नुहोला। प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले निकै नै ठुलो महत्त्व बोकेको यो ठाउँ अहिले ओझेलमा छ। पाँच पोखरी खासै चर्चामा छैन, तर पर्यटन वर्ष 2020 भने थप 100 पर्यटन गन्तव्य छनौट गरेको थियो, जसमा यो पनि पार्नुपर्छ भनेर 100 थप गन्तव्य मध्ये प्रमुख एक गन्तव्यको रूपमा राखिएको छ। यात्राको आज पहिलो दिन महाकुलुङ गाउँपालिका वडा नम्बर 5 गुदेलबाट छाराखरसम्मको यात्रामा छौँ। गुदेल, बुङ, खेरौले हुँदै छाराखरसम्म पुग्छ। छाराखरमा बास बसिसकेपछि दिनभरिको हिराईको थकान सही राजा भाकामा ठट्टा गर्दै पुग्छौँ हामी। एका बिहानै उठेर हामी दोस्रो दिनको यात्रा छाराखरदेखि पाँच पोखरीसम्मको तय गर्दैछौँ। पाँच पोखरीको यात्रामा हामी रहिरहेका छौँ। समीजी, कस्तो अनुभव भइरहेको छ यतिखेर? अनि उमेर सरलाई चाहिँ कस्तो भइरहेको छ यतिखेर? ठिक छ, राइट। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँ जति उकालो चढे पनि चढौ चढौ लाग्छ। मनका अनेकन दुःख कष्टहरू कता भाग्छ भाग्छ पत्तै हुँदैन। चिसो बतास अनि दुम्म दुम्म भएको बादल भित्रको यो यात्रा निकै नै सुन्दर्य लाग्छ हामीलाई। र यो यात्रामा भेटिएका अनेकन प्राकृतिक मनोरम दृश्यहरूले प्रफुल्ल भनाइदिन्छ हाम्रा मनहरूलाई पनि। शिरशिर शिरशिर बतासले जिउलाई चिसो बनाइरहे पनि मनभित्र मन्दित हावा चलिरहन्छ, सायद यो पाँच पोखरीको ध्यान हुनुपर्छ। यात्राको क्रममा च्यालेन्जिङ ठाउँ हो। अहिले हामी अध्यक्ष सागर क्रियाधीन हुनुहुन्छ।
साथमा जम्बू टोली छौँ, वादाच्य विपना गुरुङ हुनुहुन्छ, साथमा सबै हामी अहिले चाहिँ हिँडिरहेका छौँ। एक नम्बर वडाका वडाध्यक्ष विकास गुरुङ हुनुहुन्छ, एकदम रमाइलो भइरहेको छ। यो पाँच पोखरी चाहिँ विशेष गरेर नेपाल सरकारले 2020 पर्यटन वर्ष मनाइरहँदाखेरि 100 नयाँ पर्यटकीय गन्तव्य पहिचान गरेको मध्ये र तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीज्यूले जुन देख्नुभएको सपना 100 उहाँले पहिचान गरिराख्नुभएको थियो र जुन सपनालाई साकार तुल्याउनको निम्ति पनि हाम्रो यात्रा जारी रहेको छ र आज दोस्रो दिनको क्रममा छौँ हामी। विशेष गरेर लगभग यो हाई चाहिँ हुरहुरे यो हुरहुरेको हाई लगभग 4500 मिटरको उचाइमा रहेको हाई अल्टिच्युडमा छौँ र यतिखेर विश्वभरबाट चाहिँ हामीलाई वाच गरिराख्नुहुने हेरिराख्नुहुने दर्शक महानुभावहरूमा अलिकति मौसमले हामीलाई च्यालेन्ज दिइरहेको छ, हुस्सु बादलले छोपिरहेको छ, छपक्कै ढाकिरहेको छ, तैपनि हाम्रो यात्रा निरन्तर जारी रहेको छ र भोलि कार्यक्रम पनि रहेको छ। हाम्रो महाकुल गाउँपालिकाका सम्पूर्ण प्रतिनिधिज्यूहरू, अध्यक्ष उपाध्यक्ष प्रवक्ताज्यू लगायत जम्बू टोली हामी आइरहेका छौँ र विशेष गरेर आफ्नो यो पाँच पोखरीलाई विश्व बजारसम्म पुर्याउनको निम्ति राम्रो अनुभव गरिरहेको छु। यहाँ पहिलो पटक आउनु भएको छ? एकदमै, निश्चय पनि पहिलो पटक म यहाँ। कतिको एक्साइटमेन्ट छ? एकदमै एक्साइटेडमेन्ट, किनकि अब त्यो डाँडा निस्केपछि कस्तो खालको ठाउँ देख्न पाइएला, कस्तो होला भनेर एकदमै कौतलताका साथ म एकदमै आइरहेको छु। र पनि मौसम पनि एकदमै झकास छ, किनकि सिरसिर बतास पनि चलिरहेछ, त्यस्तै झरी पनि झरिरहेछ। त्यही क्रममा हामी एकदमै साथीहरू, एकदमै साथीहरू, जनप्रतिनिधिहरू सँगको जम्बू टोली रमाइलोका साथ अगाडि बढ्दै गर्दा एकदमै उत्साहित मै यात्रा भइरहेको फेरि मकै आउँदैछ है घुमेर। गुदेल घुमबाट जाने र छेस कामबाट आउने बाटोको संगम स्थल चार खर्कमा छौँ अहिले हामी। चिया नास्ता पछि कोही जार खर्कमे बस्ने भए भने हामी भने खोला खार्का तर्फ लाग्दैछौ। हिजोको जस्तै दिनभरिको थकान मेटाउनको निमित्त हामीले ठट्याउली भाका गाउन छोडेनौ। सबेरै उठेर हामी पाँच पोखरीको दर्शन गर्न उपवास बसेर गइरहेका छौँ अहिले। पाँच पोखरी पवित्र स्थान हो, त्यही भएर पाँच पोखरीमा हामीले केही पनि नखाइकन दर्शन गर्नुपर्छ भन्ने विश्वास राखेका छौँ। वास्तवमै भन्ने हो भने एका बिहानै देखिएको यो मनोरम प्राकृतिक दृश्यले भोक प्यास
दुख कष्ट सबै हराएर स्वर्गको अनुभूति गराइरहेको महसुस हुन्छ हामीलाई। बाँस पोखरीबाट देखिने मनोरम दृश्य हेर्न सबै भक्तालोजन र सबै पर्यटकहरू लालायित भइरहेका छन्। कुलुङ पुर्खाहरूका अनुसार बाँस पोखरीलाई कुलुङ भाषामा दृति होती पनि भन्ने गरिदो रहेछ भनेर कुलुङ मिथक पनि सुन्नमा पाइन्छ। बाँस पोखरीको दर्शन गरेपछि विशेष गरी कुलुङ जातिहरूले धन सम्पत्ति नहुनेले धन आर्जन गर्न सक्ने, सन्तान नहुनेले सन्तान पाउन सक्ने, अन्न बालीको सह नहुनेले अन्न बालीको सह कमाउन सक्ने विश्वास राखेका छन्। बाँस पोखरीमा गएर भक्तालोजनहरूले प्रिय गरेको बाँस पोखरीले पुर्याइरहेको भक्तालोजनहरूले बताएका छन्। यसरी परिक्रमा गर्दा सन्तान नहुनेले काक्रा चढाउने, पैसा कमाउन नसक्नेले पैसा थोरै भए पनि चढाउने गरेका छन्। बाँस पोखरी विशेष गरेर पर्यटकीय, धार्मिक तथा सांस्कृतिक हिसाबले निकै नै महत्त्वपूर्ण छ। अहिले हामी बाँस पोखरीमा छौँ, यो परिक्रमा गर्ने क्रम जारी छ। परिक्रमा गर्नुको अर्थ हामीले यो परिक्रमा गरिसकेपछि जे माग्यो त्यही हामीले पाउन सकिन्छ भन्ने खालको हामीले चाहिँ विश्वास बोकेका छौँ। किराँत कुलुङ जातिहरूले त्यो प्रकारको विश्वास बोकेको छ। त्यसै कारणले गर्दाखेरि यसले यो परिक्रमा भइरहेको छ। दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ टाढा टाढाबाट भक्तालुजनहरू, धामी जात्रीहरू, पुजारीहरू निकै नै भिडभाडका साथ अहिले उपस्थिति देख्न सक्छ।